ओके हेलो एभ्रिवान, म आज फेरि न्यू ब्लग लिएर आइसकेको छु र आज हामी फेरि मन्दिर जाँदैछौँ र यो मन्दिर चाहिँ अलि धेरै त होइन, अलि टाढै छ र बाबा र म बाइकमा जाने हो। ओके कुन मन्दिर? हामी हजुर अ, भन्नुहोस् न। राजदेवी मन्दिर है। ओके, यहाँ चाहिँ राजविराजको एकदम फेमस मन्दिर रहेको छ हो। अनि के सामान लाँदै हुनुहुन्छ त हेरौँ न। यहाँ चाहिँ हेरौँ न त के रहेछ निकाल्नु न। ए प्लेट हो हो। अनि के रहेछ त हेरौँ त। र यहाँ अङ्कुरा पनि छ। ए यो ए अनि अगरबत्ती। अगरबत्ती ओके। अनि सलाई पनि अनि यहाँ फुलहरू छ। ए फुलहरू खै हेरौँ न फुल कस्तो। वाउ एउटा फुल निकाल्नु त। हेरौँ त कस्तो रहेछ। वाउ कस्तो गजब छ है। फ्लावर्स भनेको त फ्लावर हो नि त है। त्यसो भए अब लाग्ने होइन त। ओके ओके ल सबै सामान राख्नुहोस् है। ओके अम्खोरा पनि। अब यहाँ बाटोमा चाहिँ म त्यो टिका किन्छु। ल ओके सो जाऊ लेट्स गो। ओइ म गइरहेको छु हस् मन्दिर। मन्दिर गइरहेको छु ल। बस है, तिमी पनि ठुलो भएपछि जानु ल। हस् बाई बाई। Yes, sweetie. Bye-bye. Bye-bye. ओके बाइक रेडी छ। ओके साँचो लिएको। लेको। ओके ल। अनि बिहान पनि पानी परेको थियो है। यो बाइक इज रेडी। यस हामीहरू जान रेडी भइसकेको छ र म चाहिँ जुन मन्दिर गइरहेको छु त्यो मन्दिर कहिले पनि गएको छुइनँ र आज फर्स्ट टाइम गइरहेको छु। ओके अब हामी राजदेवी मन्दिर लाग्नु थाल्यौँ साथीहरू। हेलमेट त लिनै पर्यो नि बाइक लाउँदाखेरि है। ओके लेट्स गो। ल मसा स्टार्ट गरौँ त। स्टार्ट हुन्छ होला होइन। स्टार्ट बस। आंटी
के त सक्यो है छोरी ल ल के त त्यहाँ हो हेर्नु त पछि छ ओके jadi ganis माथि खन्ती छ भयो नि छोरी लु जाने अब बाँकी बच्चे ओके मैले पूजा गरेर सिधाइसकेँ र अब हामी घर जान्छौँ। ओ आइसक्यो राजदेवी मन्दिरबाट। यस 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 कस्तो लाग्यो ड्याडी राज? मलाई एकदमै राम्रो लाग्यो तर मेरो पहिलो पटक होइन नि, म त कतिपल्ट राजमा पहिले बस्दाखेरि कतिपल्ट गएको हो नि त राजदेवी मन्दिर। तिम्रो बरु फर्स्ट टाइम हो है? तिमीलाई कस्तो लाग्यो त? एकदम राम्रो हो। ओके सो आजको ब्लग एकदमै दमदार रह्यो है एकदमै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। पक्कै पनि हेर च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु होला, ओनिक अज्ञात च्यानललाई है त। ओके अनि फेरि भेटौँला है साथीहरू अर्को भिडियोमा। अहिलेको लागि बाई बाई। यस।